हेलो नमस्ते सबैजनालाई अनि वेलकम ब्याक भन्न चाहन्छु। आज नोभेम्बर 8 मेरो छोराको बर्थडे परेकोले आज हामी सानो बर्थडे सेलिब्रेसन गर्दैछौँ। अहिले हामी यहाँ केक लिन आएको, केक अर्डर गरेको थियौँ। सो अब यो केक लिएर चाहिँ हामी अब घरतिर लाग्दैछौँ। यो चाहिँ एग फ्री केक हो है साथीहरू। हामीले चाहिँ अब केक पनि लिएर आयौँ घरमा, ल हेरौँ है त कस्तो रहेछ केक। यो चाहिँ मेरो छोराले रोजेको ब्ल्याक फरेस्ट केक अरे, अनि यस्तो रहेछ केक चाहिँ, ब्ल्याक फरेस्ट केक। तपाईँहरू हेरेरै भए पनि इन्जोय गर्नुहोला है। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर साइमन, happy birthday to you. Make a wish. Make a wish. Lockdown ko birthday. Yay! How old are you now? 16. 16. Show me your badge. It's my 16th birthday. Happy birthday, Simon! Thank you, Anjali. I'm a little Anjali. Right. What about that? Shit, they'll fit. Why don't you buy bigger ones, huh? Yeah. Right there. Down the jug at the top. On the bottom. This is scarfed. Oh my god, thank you! Mwah! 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 Thank you! Pop your hug, eh? Okay. And you feed me a little bit, save yourself the rubber. आजको हाम्रो बर्थडे स्पेसल चाहिँ एकदम अनौठो छ। बर्थडेमा मान्छेहरूले भेराइटी खानाहरू खान्छ, तर आज मेरो छोराले चाहिँ माछा खान्छु भनेर हामीले माछा लिएर आएको छौँ। अनि माछासँग चाहिँ उसलाई ढेँडो खाने भनेर चाहिँ हामीले आज त्यही माछा र ढेँडो खुवाउने प्लान गरेछौँ। हामीले भन्दा पनि छोराले नै हो, उसले चाहिँ माछा खान्छु, माछासँग ढेँडो खाने मेरो बर्थडेमा भने, त्यही भएर हामीले माछा किनेर माछाको करी र ढेँडो बनाइदिँदैछौँ। आजको माछा करी चाहिँ मलाई जस्तो आउँछ, मैले जस्तो जानेको छु त्यसरी नै बनाएर देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो माछा करी, प्लिज कमेन्ट गरिदिनु होला।
हाम्रो माछा करी पनि रेडी भयो सो अब चाहिँ म ढेँडो बनाउन जाँदै छु खासै राम्रो बनाउन त आउँदैन तै पनि ट्राई गर्दै छु यो ढेँडो बनाउन यो चाहिँ सबै मिक्स भएको पिठो हो सो मैले चाहिँ ढेँडो पनि ओडाली भ्याएँ हाम्रो आजको स्पेसल भनेको यही हो माछा र ढेँडो बर्थडे बोयको रिक्वेस्टमा आज चाहिँ हामी माछा ढेँडो खाँदैछौँ प्लिज मेरो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला मेरो छोराको बर्थडे पनि सकियो सो बेलुका सबैजना जम्मा भएपछि मात्रै केक काट्यौँ हामीले अनि उसको बर्थडेमा चाहिँ साथीहरू पनि आउनु पाएन इभन उसको दिदी पनि आउनु पाएन यसपालि अहिले चाहिँ लकडाउन भएको छ यहाँ अस्ति थर्सडेबाट लकडाउन सुरु भएको मेबी नेक्स्ट इयर सबैजना सँगै बसेर मनाउन पाइन्छ होला भन्ने आशा छ है के हुन्छ हेरौँ आजको मेरो यो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला यदि मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो यो आजको ब्लग है एन्डिङ गर्न चाहन्छु सो म तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु बाई बाई स्टे सेफ